हेलो हाई नमस्ते फ्रेन्ड वेलकम ब्याक टु माई च्यानल इट्स मी श्रिया सिनम यहाँनिर चाहिँ आज हामीले खाजा लिएर आइरहेको छ अलिकति यो कुखुराको के भन्छ विङ्सहरू यो हड्डीहरू थियो नि त मासु खाएर चाहिँ हामीले हड्डीहरू चाहिँ फ्राई गरिरहेको थियो चिकन चाहिँ यहाँ हालेको छ अनि यहाँनिर चाहिँ पिरो अचार छ यहाँनिर चाहिँ प्लेन अचार छ जे पनि खानु सक्छ स्टार्ट गर्नुहोस् गर्नु स्टार्ट किन भन्नु त चिसो हुन्छ भिडियो पनि बनाइदिनु होइन अन्त गाइस मोमो चाहिँ जति खायो भने पनि न्याक्कै नहुनु अरे हो अनि एक दुई दिन खाएको हुँदैन खानु मन लागिहाल्छ त्यसमै एक दुईवटा खुट्टा सुट्टा अचारहरू हालेर हामी चाहिँ खानु सुरु गऱ्यो है गाइस के हो चुडुम चुडुम भयो त मम्मी झन्डै हड्डी अड्किने हौ यस्तो भएको होइन हौ मलाई हड्डीहरू अड्काउनु पनि हुँदैन जस्तै खानु न कम कम आन्टीले त मासै खाँदैन भन्छ त्यसै त केलाई राख्नुहुन्छ कम कम खानु कम कम बस बाई त्यही हात टेकेर नखानुहोस् त मजा आउँछ नि अब हुँदैन आफूलाई चिकन पकौडा तिमीलाई ल्याएन त ल एकैवटा कुन्डल लगाऊँ त्यसो अन्त थम्नेल पनि गरेन रहेछ हामी त थम्लेन पनि गरेन रहेछ तपाईँ यस्तो गर्नु एउटा खुट्टा पिरो नखाँदैछु पिरो किन पिरो खाऊ तातो मोमोमा पिरो हुन्छ यस्तो हुन्छ यतातिर त्यसले त्यो पाउँदैन नि अरू झोक्छ
कपी भएको कस्तो क्या आँसु आएन धोकुमा खुट्टा लाग्यो बोजुरा त पुरा पिरो भएछ खोर्सानी मात्रै पिसे गर्छ पिरो म तातोले गर्दा पनि पिरो भएको ठिक्कैको भएछ है हौ खायौ मिठो लाग्यो चिकन रहेछ होइन बडा भित्र खानुहुँदैछ तरुवा जस्तो भयो पहिला भिडियो हेर्दा यसरी कसरी खान्थ्यो जस्तो लाग्थ्यो कोपीहरू अचारमा चार पाएन के हो मासु के मासु हो तपाईँको फेभरेट फ्राई ए मलाई खाइ पठाएको छु कि मम्मीको भात मम्मीलाई चाहिँ पुरा मनपर्छ डायमन्ड भन्दो रहेछ नेपालतिर ल एउटा त्यो बिलको चाहिँ के डिजाइनको लागि राख्नु भएको बिलको चाहिँ के डिजाइन हो यस्तो किम्ती होइन त्यो किम्ती त हो त्यो एउटा दो एउटा दो भन्नु न टिसु कहाँ राख्यौ अर्को नेपालमा डायमन्ड हामी त कोइनुर मैले त कोइनुर देउता भन्छु क्या कोहिनुर र डायमन्ड एउटै होइन होइन नि त कोइनुर त हिरालाई त हो त अन्त हिरा भन्दा एकदम पुरा उयो हिरा भन्दा किम्ती के चाहियो बाबा भन्ने अहिले नानीले 100वटा मोमो गर्नुपर्छ अरे तर केही खाएको हुँदैन हामी त अघि भर्खर खाना खाएको नि त हेर्नु एक पिस भित्र मजाले मसिनो भएकोले पोल्छ नि त मसला डल्ले हाल्नु न
अहिले चाहिँ के भन्यो अहिले चाहिँ के भन्नु नेपालमा के भन्नु एउटा त खुट्टा भन्छ नि खुट्टो नेपालको हाम्रो नेपालीहरूको कतिवटा भाषा हुन्छ हौ है मजाले फ्राई गर्नुपर्छ कि हल्का उयोहरू कर्नफ्लोरहरू हालेर फिलहालै सिकेको हामी पनि खानु मिठो हुन्छ यसरी मासु राख्यो अचार हाल्यो सुँगुरको मासु हुन्छ नि हत्तको पोल्छ तर खानु खाइदिन्छ कोही दिन्छ हरियो कोपी छ त्यसलाई सबै बस्छ अचार लायो उसले हाल्दै नि पर्छ सागमा हालिदियो कस्तो खाने Okay, thank you for watching our video. आज भिडियो कस्तो लाग्यो कमेन्ट बिलो बाई